हाउ लाखे त्यसका बाजेको हाउ कुन समयमा चाहिँ मैले गोर्खा सन्तानलाई चाहिँ 1914 को कथा सुनाएछु हाउ कथा सुन्नु बित्तिकै हाउ गोर्खे सन्तान त बौलेर अब युक्रेनलाई सघाउनु जानुपर्छ भनेर त भन्यो हौ मलाई पनि जुङ भन्छ हाउ म त सक्दिनँ हौ म त बुढो भएको 1914 को मान्छे बनेको हाउ कथा चाहिँ आगो बाल्ने सुनाउने हाउ अन्त लडाइँ खेल्नु जुङ भन्दाखेरि चाहिँ पुछर लुकाउने भन्छ हाउ म पनि इमान इज्जत र प्रेस्टिज भएको मान्छे हौ 1914 मा युद्ध लडेको हौ भिसीको टकमा पाएको हाउ पुष्पराज जस्तो झुकेको नै भनेर चाहिँ अगाडि बढेको हाउ अगाडि म जाँदैछु पछाडि गोर्खे सन्तानहरू आउँदैछ हाउ 1914 मा जस्तो युद्ध हुन्छ होला भनेर खुकुरी बोकेको हाउ अगाडि हेरेको त विश्व त धेरै अगाडि बढिसकेछ हौ हाउ अगाडि त मुख चुच्चो भएको पछाडि चार पाँचवटा भएको त हौ यत्रै पो हौ लाखे तोप त मेरै अगाडि झर्यो हाउ फेरि म ब्रुसली जतिको छिटो मान्छे 3 फिट पछाडि उफ्रेर भागेको हाउ अघि नै त्यो भिसीको टकमा त झरेर भुइँमा भ्यात्रकै झरेछ त लाखे हाउ न टिपुङ भन्ने भिसीको टकमा झरिरहेको छ टिपुङ भन्ने तोप पड्किन लागिरहेको छ हाउ दिमाग घुमाउँदा घुमाउँदा बल्ल बल्ल आइडिया आएर हौ राइफल टिपेर भिसीको टकमाको छेउमा पड्काइदिएको हौ टोकमा त उडेर हवामा आयो हौ डाइभ हानेर पक्रेर फर्किँदै थिएँ पछाडिबाट तोप पड्केर सुई उडेर आएको थियो म त डाइरेक्ट पलङ मुनि झरेछु धन्न सपना परेछ हौ त्यसका बाजेको